You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। राष्ट्रिय गौरवका आयोजनामा हुने ढिला सुस्तीलाई कदापि स्वीकार गर्न नसकिने प्रधानमन्त्री केपी ओली। थप 534 जनामा कोरोना पुष्टि। केपी ओलीले नै पार्टीभित्र एकता नखोजेको घनश्याम भुसाल। संघीय निजामती सेवा विधेयकका केही प्रावधानको विरोधमा सिंहदरबारभित्रै प्रदर्शन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनामा हुने ढिला सुस्तीलाई कदापि स्वीकार गर्न नसकिने बताउनु भएको छ। काठमाडौँमा नापी विभागले गरेको मेरो किता नामक अनलाइन प्रणालीको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले केही आयोजनाहरू नियतवश नै ढिलाइ गरिएको देखिएको भन्दै ढिला सुस्तीलाई कदापि स्वीकार गर्न नसकिने बताउनुभयो। उहाँले माथिल्लो तामाकोसीमा पनि 1 वर्ष यता अस्वाभाविक ढिलाइ भइरहेको र विलम्ब सह्य नहुने बताउनुभयो। ढिला सुस्ती गर्ने मानिसहरूको हुनुपर्ने समय आएको भन्दै उहाँले काममा ढिला सुस्ती, व्यवधान, अस्वाभाविक रूपमा ढिला सुस्ती गर्नेलाई दुःख देख्न नसक्ने उल्लेख गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले आफ्नो कडाइका कारण मेलम्ची काठमाडौँ आएको जिकिर गर्नुभयो। उहाँले मुलुक अनुसार विकासको बाटोमा अघि बढिरहेको तर्क गर्नुभयो। प्रधानमन्त्री ओलीले मालपोत र नापीको काम डिजिटलाइज हुनु नापी प्रशासनमा असाधारण उपलब्धि भएको दाबी गर्नुभयो। सरकारी कार्यालयहरू डिजिटल बनाउँदै लगेको भन्दै उहाँले प्रविधिको विकासका साथै हस्तान्तरण पनि गरिने बताउनुभयो। हाम्रा गौरवहरूलाई अगाडि बढाउन चाहन्छौँ, संरक्षित गर्न चाहन्छौँ र त्यसलाई आधुनिकतामा ढाल्न चाहन्छौँ। आज हामीले गरेको कुरो त्यही हो। हाम्रा कार्यालयहरू छन्, ती कार्यालयहरूको कर्तव्य उही छ, तर त्यो कर्तव्य पुरा गर्ने तरिकामा हामीले परिवर्तन गरेका छौँ, फरक ल्याएका छौँ। महत्त्व त्यस कुरामा छ। उद्देश्य त सेवा गर्ने हो जनताको, जनतालाई सेवा सुविधा पुर्याउने हो हामीले, तर पुर्याउने तरिकामा भिन्नता छ। हिजोभन्दा आज हामी उन्नत ढङ्गले पुर्याउन सक्छौँ। आज हामीले मेरो किता, यो माई प्लटवाला कार्यक्रम, मेरो किता, यस कार्यक्रमको हामीले आज सुरु गरेका छौँ। म अत्यन्त हर्ष व्यक्त गर्न चाहन्छु, यसमा खुसी व्यक्त गर्न चाहन्छु। यो असाधारण उपलब्धि हो। हामी लगानी आमन्त्रण गर्छौँ, टेक्नोलोजी पनि हामी ल्याउँछौँ। यी दुईटा कुरा हामीले, अरू कुराहरू हामी धेरै आयातमा रुचि राख्दैनौँ, तर अहिलेसम्म हाम्रो आयात यति धेरै छ कि आत्मनिर्भरतातर्फ हामीले जानुपर्नेछ। एक क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा। मैले अघि नै भने नि, सगरमाथाको उचाइ नाप्ने कुरादेखि लिएर, जमिनको माटो नाप्ने कुरादेखि लिएर, जमिन सम्बन्धी टोटल इन्फर्मेसनका कुरादेखि लिएर अब मेरो किता सम्मका एप्सहरूबाट हामी डिजिटल नेपालतर्फको हाम्रो यात्रा, आधुनिक नेपालतर्फको हाम्रो यात्रा र कृषिलाई परम्परागत कृषिबाट आधुनिक व्यावसायिक प्रविधियुक्त कृषिमा विकास गर्ने, यसको उद्देश्य देशलाई खाद्य वस्तुमा, खाद्यान्न र खाद्य वस्तुमा आत्मनिर्भर बनाउने, त्यसबाहेक लगाउने वस्त्रहरूमा पनि आत्मनिर्भर बनाउने, त्यसबाहेक आवासका लागि पनि आत्मनिर्भर बनाउने, शिक्षाका लागि, स्वास्थ्यका लागि आत्मनिर्भर बनाउने हाम्रा अभियान जुन छन् ती कुरासँग यी जोडिएका छन्। कि अहिलेसम्ममा हामी मत्स्य पालन, माछा, मासु, दूध, अन्डा यी कुराहरूमा आत्मनिर्भर भइसकेका छौँ। अलिकति हामीले ध्यान दिने बित्तिकै हामी सागसब्जीमा आत्मनिर्भर हुन सक्छौँ, खाद्य वस्तुमा सम्पूर्ण कुरामा आत्मनिर्भर हुन सक्छौँ। त्यस दिशामा हामी तत्काल जान जरुरी छ। हाम्रो जस्तो उर्वर देश
हाम्रो जस्तो जमिन, हाम्रो जस्तो सिँचाइका निम्ति सुविधा भएका खोला नाला आदि भएको यस्तो मेहनती देश खाना लाउन पनि नपुग्ने हाम्रो उत्पादन हुनसक्छ र हाम्रो जनजीवनलाई बढी क्षति हुन नपाओस्। हामीले अब भ्याक्सिन सुरु गरिसकेका छौँ। 18-19 लाखले भ्याक्सिन लगाइसकेका छौँ। क्रम अगाडि बढेको छ। तर अहिले 600 लगभग हिजो पुगिसक्यो। प्रतिदिन 600 पुग्नु हाम्रा निम्ति हामीले 50 को आसपासमा 50 को हाराहारीमा दैनिकमा नियन्त्रण गरिसकेका थियौँ। तर त्यो 600 मा पुगेको छ भने फेरि बढ्दो क्रम देखिएको छ। यसलाई रोक्न सबै जनता सजग सचेत रहन आवश्यक छ र यस पक्षलाई ध्यानमा राखेर हामी अगाडि बढ्न आवश्यक छ। म यसतर्फ पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। हामी कच्चा पदार्थ आफ्नै देशमा उत्पादन गर्न अब 3 वर्षभित्रमा हामी आफ्नै आइरन एन्ड स्टिल फ्याक्ट्री स्थापना गर्ने गरी दौवादीबाट फलाम खानीबाट फलाम निकाल्छौँ, त्यसलाई प्रशोधन गर्छौँ आइरन स्टिल, त्यसपछि अटोमोबाइल्स आदिका कुराहरू त्यसपछि हामी अगाडि बढाउँछौँ। र हाम्रो अबको जोड हामी क्लिन इनर्जीतर्फ, हामी पेट्रोल डिजेलबाट चल्ने गाडी, पेट्रोल डिजेलबाट चल्ने उद्योगभन्दा इलेक्ट्रिसिटीको प्रयोग गर्ने तर्फ जाँदैछौँ। अत्यन्तै अस्वाभाविक ढङ्गले अप्पर तामाकोशीको काममा अस्वाभाविक ढङ्गले ढिलाइ गरिएको छ। मैले यसतर्फ अलिकति विशेष ध्यान राख्नुपर्ने, रुचि बढाउनु पर्ने जस्तो देखेको छु। अप्पर तामाकोशीको काममा जुन ढिला सुस्ती छ त्यो अस्वाभाविक असाधारण छ। लगभग 1 वर्षदेखि म एउटै कुरा सुनिराखेको छु कि एउटा सानो मेसिन त्यहाँ जडान गर्न छ। 1 वर्ष अगाडि सुनेको त्यही हो, 10 महिना अगाडि सुने त्यही हो, 8 महिना अगाडि सुने त्यही हो, 6 महिना अगाडि सुने त्यही हो, 4 महिना अगाडि सुने त्यही हो, 3 महिना अगाडि सुने त्यही हो, अघिल्लो महिना सुने त्यही हो। अहिले पनि सुन्दाखेरि एउटा सानो पाइप के जाति मेसिन त्यहाँ यसो राख्नु छ भनेर, त्यति राख्न दिनमा प्रत्यक्ष 5 करोड त्यसमा नोक्सान भइराखेको छ। परोक्ष समेत गरेर भन्ने हो भने 13 करोड दैनिक नोक्सान भइराखेको छ। र केही मान्छेहरूको यो ढिला सुस्ती हो या अरू केही हो त्यो हेर्न पर्ने भएको छ। जे होस्, यस्तो विलम्ब, यस्तो ढिला सुस्ती अब सह्य, अब मान्य हुन सक्दैन। हामीले कडाई नगरेको भए मेलम्चीको पानी पनि आउने थिएन। हामीले धेरै कडाई गरेर, तीव्रता दिएर, निर्माण कार्यमा तीव्रता दिएर कति दिनमा सक्छौँ यसका लागि हरेक दिन जसो ताकिता गरेर त्यसरी हामीले गरेका हौँ। फेरि पनि हामी काममा ढिला सुस्ती गर्ने, काममा व्यवधान खडा गर्ने वा अस्वाभाविक ढिला सुस्ती यस्ता कुराहरूलाई अनदेखी गरेर बस्न सक्दैनौँ। ढिला सुस्ती गर्छ कसैले भने त्यसबाट हुने क्षतिको जिम्मा पनि लिनुपर्छ। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले डिजिटल नेपालको यात्रालाई सफल पार्न कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले अहिले जनताको गुनासो नआउने गरी कर्मचारीले कार्य सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो। जनतालाई कसरी सेवा प्रदान गर्न सकिन्छ, जसरी हामीले चुस्त दुरुस्त रूपले हाम्रो कार्यालयहरू अर्थात् नापी र मालपोत कार्यालयबाट हामीले सेवा प्रदान गर्नुपर्ने ठाउँमा केही त्यस्ता देखेका समस्यालाई समाधान गर्नको लागि हामीले यिनै ऐन कानुन संविधान टेक्दै अहिले हामीले आफ्नो कामलाई अगाडि बढिरहेका छौँ। र यो सन्दर्भमा हाम्रा कर्मचारी साथीहरू धेरै लामो समयसम्म उहाँले काम गर्दै गरेको अवस्था छ र हामीले काम गर्दाखेरि चाहँदाखेरि धेरै कामहरू गर्न सक्छौँ र हामीले अहिले सरकारले छिटोभन्दा छिटो जनतालाई कसरी सेवा प्रदान गर्न सकिन्छ भन्ने खालको आफ्नो लक्ष्य छ सरकारको। सरकारले त्यो काम गर्नुपर्छ भनिरहेको छ, तर हामीले कहिलेकाहीँ काम गरिरहँदाखेरि काम जति छिटो गर्नुपर्ने त्यति छिटो गरेको अवस्था देखिँदैन। तर कर्मचारी साथीहरूको पनि इच्छा भयो भने र काम लगाउने विभागीय मन्त्री र त्यहाँका सचिवहरूको पनि इच्छा भयो भने काम छिटो गर्न सकिन्छ भन्ने खालको केही उदाहरणहरू हामीसँग छ। भर्खरै हामीले कीर्तिपुरमा गाउँ ब्लकमा लाल पूर्जा वितरण गऱ्यौँ।
त्यो धेरै लामो इतिहास। आजभन्दा 512 वर्ष अगाडि त्यहाँ 300 परिवार लगेर सहर बसाइएको थियो। त्यो सहरमा बसोबास गर्ने पुस्तौँ पुस्ता बितिसक्यो, तर अहिले पनि लाल पूर्जा प्राप्त गरेको अवस्था थिएन। तर अहिले हामीले यो सरकारले र यो सरकारका हाम्रा कर्मचारीहरूको जुन एउटा चुस्त दुरुस्त काम गर्ने एउटा शैली देखाउनु भयो, त्यो शैलीले, त्यो कामले, त्यो जागरुकताले त्यहाँका जनताले लाल पूर्जा प्राप्त गर्न सके। यस्तै यो हामीले सेवा प्रदान गरिरहँदाखेरि फेरि पनि समस्या आउन सक्ने कहाँ देखिन्छ भने अहिले हाम्रो मालपोत र नापी कार्यालयमा गएर हेरिरहँदाखेरि त्यहाँ समस्या सुनिन्छ। कम्प्युटरले काम गरेन, बत्ती छैन, नेट चलेन, यस्ता समस्या आजका दिनदेखि त्यो ठाउँमा जहाँ हामीले सेवा प्रदान गर्छौँ त्यो ठाउँमा यस्ता समस्या सुन्न हुँदैन, सुन्न पाउनु हुँदैन। यो भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रा कर्मचारीले त्यस्ता समस्याहरू यस्ता आए भन्ने खालको त्यो गुनासो जनताले यता हामीलाई सुनाउने अवस्था सिर्जना गर्नुहुन्न। यसको लागि हाम्रा कर्मचारी साथीहरूले जुन जुन ठाउँमा, जुन जुन कार्यालयमा यो हामीले काम प्रारम्भ गरेका छौँ त्यो ठाउँमा यस्ता खालको कुराहरू सुन्न हुँदैन। हामीले थानकोट महादेव स्थान निवासी किता नम्बर 1031 कि जग्गाधनी दमनता ढुङ्गाना त सेवा लिने पहिलो ग्राहक बन्नु भएको थियो। उहाँलाई प्रधानमन्त्री ओलीले मेरो किता सेवा मार्फत प्रिन्ट गरिएको नक्सा हस्तान्तरण गर्नुभयो। मेरो किता मार्फत अब जुनसुकै स्थानमा जहाँबाट पनि इन्टरनेटको माध्यमबाट घर जग्गाको नक्सा हेर्न मिल्ने तथा आफैलाई नै प्रिन्ट गर्न मिल्ने व्यवस्था रहेको नापी विभागले जनाएको छ। यो सँगै घर जग्गाको नक्सा प्रिन्ट तथा उक्त सेवा बापतको शुल्क बुझाउन कार्यालय धाइरहनु पर्ने झन्झटबाट मुक्त भएको विभागको भनाइ छ। उक्त सेवा विभाग नै काठमाडौँ उपत्यकाका दिल्ली बजार, कलङ्की र भक्तपुरको कार्यालयमा सुरु भएको छ। नेपालमा बिहिबार थप 534 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 3588 PCR परीक्षणका क्रममा 490 र 564 एन्टिजेन परीक्षणका क्रममा 44 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,82,054 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3066 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। गत 24 घण्टामा 157 जना निको भएका छन्। हालसम्म नेपालमा 2,74,604 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 4384 जना आइसोलेसन र 68 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 23,29,547 वटा PCR गरेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका नेता घनश्याम भुसालले केपी ओलीले नै पार्टीभित्र एकता नखोजेको बताउनु भएको छ। बिहिबार माधव नेपाल पक्षीय प्रेस चौतारीले बुटोलमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता भुसालले पार्टी अध्यक्ष ओलीले आफ्ना पार्टीका व्यक्तिलाई धमाधम कारबाही गर्ने र फरक विचार राख्नेहरूसँग सहकार्य गर्न खोज्ने गरेबाट नै पार्टी एकता खोजेको प्रष्ट हुने बताउनुभयो। नेता भुसालले ओलीले आफ्नो गल्ती स्वीकार गरेर अगाडि बढे अहिले पनि वाम गठबन्धनको सरकार रहन सक्ने उल्लेख गर्नुभयो। ओलीको सत्ता लोभ र अहंकारले पार्टीलाई गम्भीर क्षति पुगे पनि अहिलेसम्म त्यसलाई महसुस नगरेको उहाँले आरोप लगाउनुभयो। उहाँले 2077 सालमा ओलीले बिगारेको राजनीतिलाई 2078 सालमा ट्र्याकमा ल्याउने उल्लेख गर्नुभयो। सत्तामा रहिरहने उहाँको चाहनाले, उहाँको मैले त्यसलाई तृष्णा भन्ने गरेको छु, कमरेड ओलीको सत्तामा कुर्सीमा टाँसिरहने रहिरहने त्यो तृष्णाले गर्दाखेरि उहाँले यसलाई कमजोर पार्दै जानुभयो। घटनामा हेर्ने हो भने उहाँ पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले छोड्दाखेरि वामपन्थी सरकार निरन्तर हुन सक्थ्यो। आफू नहुने भएपछि उहाँले त्यो सरकार भत्काइदिनु, वामपन्थीको सरकार उहाँले चल्न दिनुभयो। पछि अल्पमतमा पर्दै गएपछि उहाँले चाहिँ नेकपामै छोड्नु पर्थ्यो, त्यहाँ उहाँले छोड्नु भएन। पछि संसद विघटन गर्नुभयो। संसद पुनस्थापित भइसकेपछि उहाँले राजीनामा गर्दा उहाँकै गुटको कोही अगाडि राख्नुहोस्, तपाईँले राजीनामा दिनुहोस् भन्दाखेरि पनि उहाँ तयार हुनु भएन। त्यतिखेरका यता प्रचण्ड माधव समूह त्यसका लागि तयार। 23 गतेको अदालतको निर्णयपछि लगत्तै पनि हाम्रा बीचमा कुरा चलेको थियो। ओलीजीले राजीनामा गर्ने
र ओलीजीकै टिमको कोही प्रधानमन्त्री आउने हो भनेदेखि पनि वाम मोर्चा बचाउन सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो र हामीले केही दिन त्यसमा पनि प्रयत्न गरेका थियौँ। तर 28 गते उहाँले बैठक गरेर जे गर्नुभयो, जस्तो ताण्डव नाच्नुभयो, त्यसले यो सबै सम्भावना सकियो। यसले गर्दा संक्षिप्तमा म के देख्दैछु भन्दाखेरि कमरेड ओलीले लोकतान्त्रिक सीमाहरू भत्काउँदै हुनुहुन्छ र लोकतन्त्रको सीमा भित्र जे छ नि सत्व, हाम्रो अधिकार, लोकतान्त्रिक जुन स्पेस हाम्रो बाँकी छ, त्यो चाहिँ सीताका रूपमा त्यसलाई लिने हो भने यी लक्ष्मण रेखाहरू भत्किँदै जाँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय एकता, लोकतन्त्र यो सबैलाई सीता मान्ने त्यो अपहरित हुन सक्छ। हाम्रो समृद्धिका सपना यी सबै कुरालाई राख्ने हो भनेदेखि त्यसलाई सीता भनेर मान्ने हो भनेदेखि हामी भन्छौँ नि परम्परामा लक्ष्मण रेखा नागेपछि सीताको अपहरण भयो भनेर ओलीजीले ती लक्ष्मण रेखाहरू भत्काउँदै हुनुहुन्छ। त्यसले गर्दा हामी त्यो खतरातर्फ अहिले निरन्तर गइरहेको अवस्था छ। कमरेड ओलीले बिगारेको राष्ट्रिय राजनीतिको परिदृश्य 2077 सालमा जुन बिगार्नुभयो उहाँले, त्यो क्षतिपूर्ति गर्ने गरी हामी आगामी वर्ष, यो वर्ष हामी लाग्नेछौँ। उहाँले उहाँको पदका तृष्णाले राष्ट्रिय राजनीतिलाई जसरी बिगार्नु भएको छ, यो दुनियाँलाई बताउँछौँ र खास गरी हाम्रो पार्टीभित्रै बताएर, नेकपा एमाले भित्र बताएर हामी हाम्रो पार्टीलाई एकताबद्ध पार्छौँ। त्यसका लागि हामीले हाम्रो काम सुरु नै गरिसकेका छौँ। करिब 70वटा जिल्लामा हामीले 2077 साल जेठ 2 गतेको कमिटीहरू, जिल्ला कमिटीहरू हामीले भ्याउँदैसकेका छौँ। 2075 साल जेठ 2 गतेका कमिटीहरूलाई हामीले भ्याउँदैसकेका छौँ र तल पालिका स्तरमा पनि हामी जाँदैछौँ। बाँकी बचेका केही जिल्ला कमिटीहरू हामी आगामी 2 हप्ताभित्रमा अरू बाँकी जिल्ला कमिटीहरू बनाउँछौँ र हामी अगाडि जान्छौँ र यसरी समस्त नेकपा एमाले परिवारलाई कमरेड ओलीका सत्ताको तृष्णाबाट कसरी मुक्त पार्ने हो यो पार्टीलाई भन्ने बारेमा हामी दुनियाँलाई बताउँदै, तिनलाई एकीकृत गर्दै, त्यो शक्तिलाई एकीकृत गरेर हामीले 77 सालमा बिग्रेको पार्टीको राष्ट्रिय राजनीतिको जुन अवस्था छ यसलाई फर्काउने दिशामा जाँदैछौँ। आज हुँदै के छ भन्दा आफ्नै पार्टीका नेताहरूलाई लखटेर आफ्नो पार्टी विभाजन गर्न तयारी गरेर उहाँले महन्त ठाकुरजीसँग गठबन्धन गरेर सरकार चलाउने कुरा गर्नुभएको छ। आफ्नै पार्टीभित्रको मात्रै कुरा भएन, वाम गठबन्धनका सम्भावनालाई समेत लत्याएर, किनभने वस्तुगत रूपमा आज पनि वाम गठबन्धनको सरकारको, त्यसको निरन्तरताको वस्तुगत रूपमा आज पनि उत्तिकै सम्भावना छ। किनभने 53 सिटको अहिले घटेर 48-49 कति भएको छ नेकपा माओवादी, 121 सदस्यको नेकपा एमाले कम्युनिस्ट पार्टी संसदमा छन्। संसदमा वामहरूको बहुमत हुँदाहुँदै आफ्नो पार्टी समेत विभाजन गरेर आफ्नो पार्टीका नेताहरूलाई लखटेर सबभन्दा बढी असहमत पात्रहरूका बीचमा गठबन्धनको कुरा चल्दैछ। यो नै अहिलेको राष्ट्रिय राजनीतिको कुरा हो, राष्ट्रिय राजनीतिको गाँठो कुरा हो। उहाँले सरकार गठनका लागि ओलीले खोजेको गठबन्धन नै राष्ट्रिय राजनीतिको मूल गाँठो भएको तर्क गर्नुभयो। भुषालले आफूहरूले समान्तर कमिटी गठन गरेको नभई पुरानो कमिटी बिउताएको दाबी गर्नुभयो। सँगै निजामती सेवा विधेयकका केही प्रावधानको विरोधमा सिंहदरबारभित्रै प्रदर्शन गर्ने कर्मचारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि भेला भएकाले कर्मचारीहरू निजामती सेवा विधेयकका केही प्रावधानको विरोधमा उत्रिएका थिए। प्रदर्शनमा उत्रिएका कर्मचारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। खासमा चाहिँ यो अलि भर्खरै सरकारले ल्याएको चाहिँ यो जुन निजामती सेवा विधेयकमा चाहिँ माथि खासमा नासुहरूलाई चाहिँ पहिला भएको सेवा सुविधा अथवा वृद्धि विकासको अवसर भन्दा पनि त्यसलाई घटाएर ल्याएको छ र त्यसको विरोध स्वरूप चाहिँ हामीले अहिले यो कार्यक्रम राखेका छौँ। र खासमा चाहिँ हाम्रा मागहरू चाहिँ टुदी पोइन्ट जाँदा अब बन्ने निजामती सेवा ऐनमा चाहिँ 30% चाहिँ हाम्रो बलुवा हुनु पर्यो। जुन नासुबाट अधिकृत जाँदाखेरि 20% आन्तरिक प्रतियोगिता परीक्षाबाट चाहिँ हामीले एक्जाम दिएर हामी अधिक हुन पाउनु पर्यो। एउटा पोइन्ट यो हो। अर्को पोइन्ट भनेको चाहिँ हामीले
कुनै पनि पदमा निजामती सेवामाथि 12 वर्षसम्म चाहिँ एउटै पदमा काम गरेपछि स्वतः एक तहमाथि बढ्दा हुनु पर्यो र त्यो स्वतः एक तहबाट गइसकेपछि मात्र नयाँ पदमा विज्ञापन गर्नु पर्यो भन्ने माग हो। विषयमा छ आज हामीले मौन रूपमा चाहिँ विरोध जनाउन आएको कार्यक्रममा अपराधी शैलीमा हामी निजामती कर्मचारी हो, हामीलाई अपराधी शैलीमा चाहिँ प्रहरी प्रशासनले समाएको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ। हाम्रो आन्दोलन चाहिँ निरन्तर चल्छ। अफिसको काममा साथीहरूले चाहिँ कहीँ पनि समय नगर्नु होला, अफिसमा समय नगर समयमा सेवा दिनुपर्छ। हाम्रो सेवाग्राहीप्रति हाम्रो चाहिँ कुनै समय बर्बादी छैन। त्यति मात्रै साथीहरू, मलाई प्रहरीले लगेका छन्। तपाईँहरूको आन्दोलन चाहिँ एकजना लाग्दै त कुइँदैन। साथीहरू हाम्रो साथी त राख्नु पर्यो। प्रदर्शनमा सहभागी कर्मचारीले श्रेणीको पदपूर्तिमा आन्तरिक प्रतिस्पर्धाबाट 20% र बढुवाबाट 30% व्यवस्था गर्नुपर्ने माग अघि सारेका छन्। त्यस्तै प्रदर्शनमा उत्रेका नायब सुब्बाहरूले नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। भक्तपुरको मध्यपुर ठिमी क्षेत्रका बासिन्दाले बिहिबार हर्षोल्लासका सिन्दुर जात्रा मनाएका छन्। बिस्केट जात्राको अवसरमा मध्यपुर ठिमीका बासिन्दाले बिहानैदेखि हर्षोल्लासका सिन्दुर खेलेर सुत सिया जात्रा अर्थात् सिन्दुर जात्रा मनाएका हुन्। मध्यपुर ठिमीका बासिन्दाले मध्यपुरको टोलबाट विभिन्न देवताको मूर्तिलाई खटमा विराजमान गराई खट बोकेर सिन्दुर खेल्दै पूजाआजाको साथ यो जात्रा मनाइएको थियो। ठिमीमा मात्र मनाइने यस जात्रामा एक अर्कामा सिन्दुर दले धिमे लगायतका स्थानीय बाजामा नाच्दै हातमा चिराग बालेर खट बोकी बालकुमारी र ठिमीभित्र 32 खट ल्याएर भव्य रूपमा मनाउने परम्परा छ। यस जात्रामा बिहानै बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बुधबारदेखि विष्णुवीर र दक्षिण बाराहीको खट समेत मन्दिरमा राखिएको थियो। बिहानै सिद्धकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि यस जात्रा सुरु भएको थियो। ठिमीमा 32 खट सहभागी रथ बोकेर गराई परम्परागतमा मनाउँदै आएको सो जात्रा अहिले ठिमी क्षेत्रमा 23 नाग देशमा बोडेमा टिगनी दक्षिण बाराही निको सेरा लगायतमा छुट्टा छुट्टै स्थानमा खड्का जात्रा साथ सिन्दुर जात्रा मनाइने गरिन्छ।
भक्तपुरको मध्यपुर ठिमीको बोडेमा परम्परादेखि चल्दै आएको जिब्रो छेड्ने जात्रामा यस वर्ष पनि बुद्ध कृष्ण बाग श्रेष्ठले जिब्रो छेडाउनु भएको छ। मध्यपुर ठिमी 8 बोडेका श्रेष्ठले बिहिबार 8औं पटक जिब्रो छेड्नु भएको हो। यसअघि 2062 देखि 2065 सालसम्म लगातार 4 वर्षसम्म जिब्रो छेडेका श्रेष्ठले 2074 सालदेखि लगातार जिब्रो छेड्दै आउनु भएको छ। पेसाले एम्बुलेन्स चालक रहनुभएका बुद्धि कृष्णले अघिल्लो वर्ष कोरोनाको कारणले एम्बुलेन्स चलाउनु परेकाले जिब्रो छेड्न पाउनु भएको थिएन। जिब्रो छेडाउनका लागि बुद्ध कृष्ण बाग श्रेष्ठ 3 दिन भोकै बस्नु भएको थियो भने करिब 1 फिट लामो सियोलाई 1 महिनादेखि तेलमा डुबाई राखिएको थियो। जिब्रो छेड्नु अघि कर्मी नाइकेले सम्पूर्ण देवी देवताको प्रार्थना गर्ने परम्परा छ। विशेष पहिरन र खुट्टामा तान्त्रिक घण्टी लगाई जिब्रो छेड्नु अघि शक्तिपीठहरूको दर्शन गर्ने र जिब्रो छेडिसकेपछि पनि चन्द्राकार बत्ती बोकी बोडे नगर परिक्रमा गरिएको थियो। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइदै आएको बोडेको सिङ्गो ऐतिहासिक धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगणसँग सम्बन्धित रहेको छ। किम्वदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूत प्रेत पिचास ख्याक तथा कंकालले बोडेका मानिसहरूलाई धेरै दुःख दिने गर्थ्यो। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विधि अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिचासलाई समेत समातेर उसको जिब्रो छेडी बलेको महाद्वीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको हो। भीमदत्तले अब अप्रान्त बोडेमा दुःख नदिने, बोडेमा रोग अनिकाल अन्नवृष्टि अतिवृष्टि महाभूकम्प हुन नदिने धर्मको चेष्टा बढाउने र बोडेवासीले भने झैं 7 वर्षसम्म सोही दिन जिब्रो छेड्न आउनुपर्ने बाचा गराई छोडिदिएको किम्वदन्ती छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय गौरवका आयोजनामा हुने ढिला सुस्तीलाई कदापि स्वीकार गर्न नसकिने प्रधानमन्त्री केपी ओली। थप 534 जनामा कोरोना पुष्टि। केपी ओलीले नै पार्टीभित्र एकता नखोजेको घनश्याम भुसाल। संघीय निजामती सेवा विधेयकका केही प्रावधानको विरोधमा सिंहदरबारभित्रै प्रदर्शन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style. Wellness Mall, a natural way to improve your health.